के तपाईँ आफ्नो स्कुल कलेजलाई साँच्चै ट्रान्सफर्म गर्न चाहनुहुन्छ? आजको यस एआई र अटोनोमस वर्ल्डमा कसरी स्ट्यान्ड आउट गर्ने भनेर सोच्दै हुनुहुन्छ? हो भने लेट्स इम्प्लिमेन्ट सुक्तास एकाडेमिया इन योर एजुकेसनल इन्स्टिट्युसन। सुक्तास एकाडेमिया अर्को एउटा स्कुल व्यवस्थापन प्रणाली मात्र होइन, वी आर आर्किटेक्ट अफ डिजिटल एरा एजुकेसन, जहाँ हामी विश्वास गर्छौँ सिकाइको भविष्य भनेको इनोभेसन, इन्टरेक्टिभ र इमर्सिभ हुनुपर्छ। यही कुरालाई ध्यानमा राखेर हामीले सुक्तास एकाडेमियामा इन्टिग्रेट गरेका छौँ भर्चुअल प्रोग्रामिङ ल्याब, अनलाइन इनरोलमेन्ट, ई एक्जामिनेसन, भर्चुअल एक्स्ट्रा कोर्सेस, डेटा ड्रिभन रिपोर्ट्स र अन्य धेरै इनोभेटिभ फिचर्सहरू जसले सुक्तास एकाडेमियालाई यस फिल्डको लिडर बनाउँदछ। आउनुहोस् आजको यस चेन्जिङ र कम्पिटेटिभ वर्ल्डमा आफ्नो शैक्षिक संस्थानलाई अगाडि र भविष्यको लागि तयार राख्न आजै सुक्तास एकाडेमिया राखी ढुक्क हुनुहोस्। पर्सनलाइज डेमोका लागि हामीलाई 9802025453 मा फोन वा व्हाट्सएप गर्न सक्नुहुनेछ। वी आर डेडिकेटेड टु सेभ द फ्युचर अफ एजुकेसन विथ कन्टिन्युअस इनोभेसन।